यस्तो राम्रो साइज भने 38 को रहेको छ, प्योर कटनको यो सेटहरू आज वान डे अफरमा साइजको कारणले मात्र 2500 आएको छ। हेर्नुहोस् है, अनि यसमा एउटा अर्को साइज 44 पनि बाँकी रहेको छ, त्यस्तै गरेर अर्को एउटा साइज पनि छ 38 हेर्नुहोस् है, 38। अनि यसको प्लाजो यो रहेको छ, आज एक दिनको लागि वान डे अफरमा राम्रो क्वालिटीको यो जुन कुर्ता सुरुवाल सेटहरू छ 40 र 44 मात्र 2500 आएको छ। अब अर्को कलर हेरौँ है त, यो साइज भन्नुहुन्छ भने 38, अनि यसको प्लाजो यो रहेको छ, मलमल कटनको सल रहेको छ। हेर्नुहोस् है, हामीले समय अनुसार हजुरहरूलाई दिने गरेका छौँ, यो चाहिँ 40 अनि यो 42, अनि अर्को साइज रहेको छ 38। अब यति राम्रो क्वालिटीको कुर्ता सुरुवालहरू यति रिजनेबल प्राइसमा रेडी टु वेयर टक्क तपाईँहरूले लिने बित्तिकै लाउन पनि पायो। अर्को साइज त्यसको 40 अनि यो चाहिँ 38 रहेको छ भी नेकमा। हेरिहाल्नुहोस् है कुन मनपर्छ, टक्क स्क्रिनसट लिनुहोस्, हामीलाई व्हाट्सएप, भाइबर, इन्स्टा, म्यासेन्जर हजुरहरूले जताबाट सम्पर्क गर्नुभए पनि हुन्छ। अर्को साइज रहेको छ 40, लास्ट वान चाहिँ यो पर्पल कलरमा 38 छ। अब हेरौँ है अर्को कुन साइज छ, ओके यसको साइज चाहिँ रहेको छ 40। सो विजिट फास्ट।